पैसाले माया किन्न पाइँदैन रे। अरे यो त पैसा नहुनेको डायलग हो यार, 50 लाख जति गोजी यहाँ हालेर गएर घाँटीभरि कानभरि सुनै सुन किन्देऊ त भगवान् कसम। बिहे नभएकाले बोयफ्रेन्ड त छोड्छ अर्का बुढले शुद्ध माया गर्न थाल्छ यार। 500 रुपियाँ गोजी यहाँ लिएर हिँड्छन्, त्यो 500 को एक प्लेट मोमो किन्ने हो कि माया किन्ने हो? अनि भन्नु परेन पैसाले माया किन्न पाइँदैन भनेर। यो भिडियो सिर्फ रमाइलोको लागि मात्र बनाएको हो। ऋण लागेका बुढी पहिला गएका गर्लफ्रेन्ड किचकिच गरेका कसैले नहेर्नु होला। धन्यवाद। भने भिरबाट झरे गोरुलाई सुकुटी बनाउन सकिन्छ, हावा भरेर जिउँदो बनाउन सकिन्न। धन्यवाद। नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई अर्को नयाँ भिडियोमा। आजको टपिक चाहिँ एकदम बिल्कुल बेग्लै छ, कि यो टपिक सही हो या गलत हो आई डोन्ट नो, तर माया पैसाले किन्न पाइन्छ कि नै, बाबुआमाको होइन अर्कै बुढाबुढी या गर्लफ्रेन्ड बोयफ्रेन्डको माया। भिडियो अन्तिमसम्म हेर्नु होला, अन्तिममा केही न केही ट्विस्ट राख्ने विचार गरेका छु मैले। भिडियो सुरु गरौँ, लेट्स गो। आजको भिडियो सुरु गरौँ यो जोडीबाट। यो जोडी कतैबाट हेर्दा पनि तपाईँलाई लाग्छ कि यिनीहरूको भेट भयो होला, अनि प्रपोज गरे होला, रात दिन फोनमा गरे होला, अनि लभ परे होला, अनि बिहे पनि भयो होला, कतैबाट लाग्छ तपाईँलाई? अनि यस्तो हेर्दा हेर्दै कि हामीले कसरी भन्ने कि पैसाले माया किन्न पाइँदैन भनेर। त्यसै गरी आजको भिडियोको दोस्रो जोडी, राम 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 राम, हेर काली नाग र सेती नाग, भगवान् कसम राति किस गर्दाखेरि झुक्किएर टोकिहाल्यो भने नि कोब्राले टोक्दाखेरि लगाउने सुईले पनि सन्चो हुँदैन होला। अझै भन न, पैसाले माया किन्न पाइँदैन भनेर। ये बड़ी अच्छी बात कही आप। त्यसै गरी आजको भिडियोको तेस्रो जोडी छ यो, के तपाईँलाई लाग्छ यो जोडी माया प्रेमले बसेको होला भनेर? यता आएर हेरौँ कि यता आएर कता हेर्दा देखिन्छ उल्टो पारा झन् खतम देखिँदो रहेछ, झन्डै लुङ्गी फर्किएन। त्यसै गरी आजको चौथो तथा अन्तिम जोडीमा पर्न गएको छ। हे भगवान्, म माथि जाउँ कि तिमी तल आउँछौ? धन्न यो जोडी इन्डियन होइन, यदि इन्डियन भएको भए पक्का पनि यो केटो सरकारी जागिरी हो भनेर दिमाग खान्थे। इन्डियामा फेरि सरकारी जागिरे भयो भने ठुटासँग पनि बिहे गर्दो रहेछन्। ये बड़ी अच्छी बात कही आप। तर अफसोस, ठुटाले जागिर खाँदैन। अच्छा, हमको सिकारी आए। यो भिडियो हेरिसकेपछि तपाईँ आफै डिसाइड गर्नुहोस् कि पैसाले माया किन्न पाइन्छ कि नै। यति देखाउँदा पनि अझै पैसाले माया किन्न पाइन्न भन्नुहुन्छ भने भिरबाट झरे गोरुलाई सुकुटी बनाउन सकिन्छ, हावा भरेर जिउँदो बनाउन सकिन्न। धन्यवाद। अन्तिममा एउटा कुरा सुन्नुहोस्, जति धनी भए पनि, सम्बन्ध जति राम्रो भए पनि, बिहेपछि डिभोर्स र लभ परेपछि ब्रेकअप हुन्छ भने के भन्न चाहन्छु भने घर मात्रै ठुलो र राम्रो भएर हुँदैन, त्यसको पिल्लर पनि गतिलो चाहिन्छ। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ, यो भिडियो सबैलाई सेयर गरौँ। हल्का कमेडी हालिन्छ, तपाईँलाई हाँसो लाग्यो नि त्यो थाहा भएन, तर च्यानल चाहिँ सब्सक्राइब हानौँ। हामी अब अर्को भिडियोमा भेटौँला, तब तकको लागि बाई बाई, लभ यु अल गाइज।